Yes, demikianlah vaksin kakendra adakse Dr. Netanyahu Raiji. Jaba Kirat Pradesh ko kura gardakheri, swabhavik rupma tinota Pradesh, hamro aitihasik Kirat Pradesh ma ollo, maaj ra pallo bhanne chalan chha. यसरी तिनवटा किराँत क्षेत्रभित्रको पनि मुटुको रूपमा रहेको यो माच किराँतको राव खोला उपत्यका. This is Nagendra Dhami Rai official channel. Please subscribe, like and share. किराँत दुमी राई फन सिक्किमको केन्द्रीय अध्यक्ष डाक्टर नेत्रमणि राई के भन्नुहुन्छ त कैलाशगढीको विषयमा? सबैलाई सेवा. हामी जब किराँत प्रदेशको कुरा गर्दाखेरि स्वाभाविक रूपमा तिनवटा प्रदेश हाम्रो ऐतिहासिक किराँत प्रदेशमा ओल्लो माच र पल्लो भन्ने चलन छ. यसरी तिनवटा किराँत क्षेत्रभित्रको पनि मुटुको रूपमा रहेको यो माच किराँतको राव खोला उपत्यका जसलाई चाहिँ हामी ताप खोला र राव खोलाको दोभान भागमा एक हिसाबले भन्ने हो भने साबिकको सप्तेश्वर गाविस र बाक्सिलास गाविस र अहिले चाहिँ केपिलासगढी गाउँपालिका अन्तर्गत रहेको यो ऐतिहासिक किराँत क्षेत्रको पुरातात्विक महत्त्वको हिसाबले हाम्रा आदिम पुर्खा दुमी पुर्खाहरूले एकताका शासन गरेको यो एउटा ऐतिहासिक हाम्रा वीर जति पनि पुर्खाहरू थिए उहाँहरूको रगत पसिनाले सिन्चेको यो एउटा क्षेत्र जसलाई हामी चिनागढी र केपिलासगढी र दुईवटालाई मिलाएर हामी यो सोलो डोलोमा चाहिँ गढी डाँडा भनेर बुझ्ने गर्दछौँ. र यो गढी क्षेत्रमा विगतको दुमी किराँत राई फन सिक्किमको विगतको प्रयासहरूबाट जे जति अहिलेसम्म हामीहरूले गर्न सकेका छौँ मूल रूपमा चाहिँ दुमी किराँत राई फन सिक्किम संस्थाको नाममा हामीले किस्ता किता गरिकन जग्गाहरू हाम्रो गढी क्षेत्रमा क्षेत्रफल बढाउने प्रयास भइराखेको छ. र अहिले आएर हामीले यो गढी क्षेत्रलाई चाहिँ सम्भव भएसम्म दुमी किराँत राई फन सिक्किमको एउटा ऐतिहासिक र पुरातात्विक धरोहरको रूपमा ऐतिहासिक निशानीको रूपमा स्थापित गर्नको लागि संस्था समुदाय र दुमी पुरै दुमी वंश लागि परेको अवस्था छ. र यसको लागि चाहिँ स्थानीय सरकार केन्द्र सरकार र विशेष रूपमा यो क्षेत्रमा बाहुल्यताको आधारमा दुमी किराँत राई फन सिक्किमको रासोबास हो. हाम्रो ऐतिहासिक थापथलो भएको कारणले यो ऐतिहासिक दुमी थापथलोलाई अझ विकसित र यसलाई प्रवर्धन गर्ने तर्फ हामी उन्मुख छौँ, प्रयासरत छौँ. धन्यवाद. धन्यवाद. केपिलासगढी को बारेमा चाहिँ ऐतिहासिकदेखि अहिलेसम्मको अवस्थाबारे बताइदिनु भएको भयो डाक्टरज्यूलाई. यहाँ चाहिँ एउटा पातलो ढुङ्गाले छोपेको थियो अरे पहिला चाहिँ. त्यो पातलो ढुङ्गा चाहिँ अब अहिले छैन नि, खोजेर नि झरेको होला. ढुङ्गाहरू थुप्रै छन्, यो सफा गर्नुपर्ने छ. त्यो बेलामा अलिकति पस्नु पनि अलिकति पस्नु त पसे, पानी तत्त तुइरहेको. अनि त्यो बेलामा फेरि त्यो लाइट पनि थिएन. मैले यो मोबाइल पनि अलिक पछाडि मात्रै किनेँ. अनि त्यहाँबाट चाहिँ यो भित्र लाइट पनि थिएन. पस्नु त अलिअलि पसेर सिसाहरू बोतलहरू यो काले त्यो चाहिँ निकाले. अब तपाईँको केही न केही सिसाहरू फेरि जनावरहरू पनि यहाँ हुन्छ. दुम्सीहरू तपाईँको यस्तो भयो थियो नि त बस्छ. तब तिनीहरू खतै काँडाले हाल्छ यो भित्र. दुम्सी पनि हुन्छ नि भित्र त बस्छ. त्यो ढुङ्गाहरू सबै यो ढल्किएका थिए. ढुङ्गाहरू यो सबै ढल्केको ढुङ्गाहरू यो उठाउने कामहरू मात्रै भयो. त्यो साइज सानो उठाउने काम मात्रै गरियो. हामी
हामीले पनि हिँड्छु त्यो बाटो जोगाउने ठाउँ हो कि बन्तरहरू मर आफू नमर्ने ठाउँ हो त्यो के कहाँ छ त्यो बेर्ने भन्दालाई अब यहाँबाट मान्छेलाई गोली हाल्नु पऱ्यो भने त यहाँ यसो गर्नु पऱ्यो नि होइन तर यहाँ राखेर तपाईँको छल्यो नि जिउ त होइन हो यो हो तर सर्नकै मलाई सल्ने हामीले यसरी कोही देब्रोले हाल्छ कोही गाडीले हाल्छ नि देब्रोको लागि होइन दाइ यताबाट पनि हुन्छ यता मात्रै हुन्छ यो हो तपाईँ यो पक्कै अर्जिनल यो खोप त खोपेको उनीहरूको ज्यान गर्नलाई खोपेको हो कि